एन्ड नमस्ते एभ्रिवान। म प्रज्ञा खनाल। टेक अरिनाको पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत छ। केही वर्ष पहिलासम्म लामो लाइन लागेर लिनुपर्ने सेवाहरू आजकल अनलाइनबाट लिन सकिने भएको छ। लाइट, रेडियो, क्यामेरा जस्ता प्रविधि एउटै मोबाइल फोनभित्र अटाएका छन्। बिहानदेखि बेलुकासम्म हामीले गर्ने काममा सबैतिर प्रविधि छुट्दैनन्। मानव इतिहासमा सबैभन्दा तीव्र रूपमा भइरहेको यो सूचना र प्रविधिको एक्सपेन्सनमा हामी थाहा नै नपाई जोडिएका छौँ र थाहा नै नपाई एडजस्ट पनि भइरहेका छौँ। ती हाम्रो जीवनका महत्त्वपूर्ण हिस्सा बनिसकेका छन्। यही सन्दर्भलाई ध्यानमा राख्दै तपाईको जीवनमा महत्त्वपूर्ण अर्थ राख्ने प्रविधिहरू र तपाईको धेरै जिज्ञासा हुने यस सम्बन्धी प्रश्नहरूलाई समेट्न ग्यालेक्सी टेलिभिजनले टेक अरिना कार्यक्रम ल्याएको हो। यस कार्यक्रममा हामी सूचना र प्रविधिसँग जोडिएका थुप्रै विषयमा कुराकानी गर्नेछौँ। आजको यस पहिलो एपिसोडमा हामी प्रविधिको विकासको सुरुवात कसरी भयो र समयसँगै प्रविधि कसरी परिवर्तन हुँदैछ भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। लेट्स लुक एट द इभोल्युसन अफ टेक्नोलोजी। जब मानव जातिमा सभ्यताको सुरुवात भयो, प्रविधिको विकास पनि त्यही समयदेखि सुरु हुन थाल्यो। समय बित्दै जाँदा मानव जाति जसरी विकसित हुँदै गयो, प्रविधिको पनि त्यसरी नै विकास हुन थाल्यो। त्यो बेलाका साना साना आविष्कारहरू आजको मोडर्न टेक्नोलोजीको मेरुदण्ड हुन्। ती आविष्कार यदि नभएका भए आजको डिजिटल युगको निर्माण सायदै सम्भव थियो होला। प्रविधिको विकासको सुरुवात ढुङ्गे युगबाटै भएको हो, यानि कि आजभन्दा 26 लाख वर्ष अगाडि, जब मानव जाति शिकार गरेर आफ्नो जीविका चलाउने गर्थे। त्यो बेलाको पहिलो प्रविधि भनेको ढुङ्गाबाट बन्ने औजारहरू थिए, जुन शिकारका लागि प्रयोग गरिन्थ्यो। ती औजारहरूलाई शिकारका मासु र हड्डी काट्न, छाला निकाल्न अनि रुखका बोक्राहरू तास्न र जराहरू टुक्राउन प्रयोग गरिन्थ्यो। त्यसको करिब 5 लाख वर्षपछि मानव जातिले आगो बाल्न र त्यसलाई नियन्त्रण गर्न सिक्यो, जसले उनीहरूको जीवनस्तरमा धेरै सुधार ल्यायो। खाना पकाउन बाहेक यसले उनीहरूलाई न्यानोपन दिन, जनावरहरूलाई टाढा राख्न र अँध्यारोमा केही प्रकाश पाउन मद्दत गर्यो। आगोको प्रयोग सुरु भएको करिब 1.5 लाख वर्षपछि मानव जातिले डुङ्गाको आविष्कार गर्यो र पानीको माध्यम प्रयोग गरी एक ठाउँबाट अर्को ठाउँ जान सुरु गर्यो। यस्तै 8,80,000 वर्षपछि निरन्तर खानाको अभाव पूर्ति गर्नुपर्ने मानव जातिले कृषिको आविष्कार गर्यो। खेती बाहेक पशुपालनको पनि सुरुवात भयो। कृषिको तीव्र गतिमा भएको विकाससँगै मानवले वासस्थानको पनि निर्माण गर्न थाल्यो। त्यसको 2000 वर्षभित्र ढुङ्गाका भवनहरू बन्न थाले। ढुङ्गे युगको अन्त्यसम्म आइपुग्दा मानिसले जीवन सुरक्षा गर्ने विभिन्न उपायहरू पत्ता लगाइसकेका थिए। शिकारको लागि प्रयोग हुने प्रविधि, जलमार्ग र खाद्य सुरक्षा सन्तोषजनक गतिमा विस्तार हुन थाल्यो। यही बिन्दुमा टेक्नोलोजीको वास्तविक सुरुवात भएको हो। त्यसपछि मानिसहरू स्थायी बस्तीमा बस्न थाले। मानव समाज पूर्णतया कृषिमा निर्भर हुन थाल्यो। मानिसले घरहरू बनाए, भाँडाकुँडाको निर्माण गरे र इतिहासमै पहिलो पटक आवश्यकता भन्दा बढी अन्नको उत्पादन हुन थाल्यो। यो युगमा भएको विभिन्न आविष्कारले आधुनिक युगको लागि नवीन सुरुवातको ढोका खोलिदियो। जस्तै 6500 ईसा पूर्वमा पत्ता लगाइएको सिसा र 5000 ईसा पूर्वमा पत्ता लगाइएको तामाले विकास निर्माणलाई अझै सहज गरिदियो। यसरी खोज र आविष्कार अगाडि बढ्दै जाँदा 4000 ईसा पूर्वमा पाङ्ग्राको आविष्कार भयो। यसलाई प्रविधिको वास्तविक सुरुवात मान्न सकिन्छ। पाङ्ग्राको प्रयोगले एक ठाउँबाट अर्को ठाउँ जान र भारी सामान बोक्न सहज हुन थाल्यो। श्रममा कम समय लाग्ने भएसँगै मानिससँग केही फुर्सदिलो समय भयो, जसले गर्दा अन्य थुप्रै आविष्कारहरू हुन थाले। यी मध्ये 3000 ईसा पूर्व अगाडि भएको लिपिको खोज पनि एक हो। अझ इजिप्टमा भएको प्यापिरसको आविष्कारपछि त झन् एक पुस्ताको ज्ञान अर्को पुस्ताका लागि संग्रह गर्न सम्भव हुन थाल्यो। यसरी लाखौं वर्षमा गर्न नसकेको प्रगति मानिसले यी 8000 वर्षभित्र गर्यो। तर त्यसपछिको 13 वर्षसम्म भने कुनै नयाँ प्रविधिको विकास भएन। यस अगाडि भएको प्रविधिलाई नै थप सुधार गर्ने काम मात्रै गरियो। त्यो लामो आविष्कारविहीन समयपछि पहिलो मिलेनियममा आएर धेरै विकासका कामहरू भए।
भेन्डिङ मसिन, अटोमेटिक डोर्स जस्ता उपकरणहरू प्रयोगमा आउन थाले। सन् 132मा सिस्मोग्राफको आविष्कार भयो। मानिसले भूकम्पको मापन गर्न सक्ने भए। सन् 347मा तेल खानी उत्खनन गर्न थालियो, जुन आजको सवारी साधन सञ्चालनको आधार बन्न पुग्यो। एकपछि अर्को भएका प्रविधिको विकासद्वारा मानवले थुप्रै उपलब्धि हासिल गर्न थाले। मानिसको उत्पादकत्व बढाउन र समयको मापन गर्न सन् 750मा पहिलो मेकानिकल घडीको आविष्कार भयो। पहिलो मिलेनियममा भएका महत्त्वपूर्ण उपलब्धिहरूपछि दोस्रो मिलेनियममा झन् नयाँ आविष्कारहरू तीव्र गतिमा बढ्न थाले। मानिसले पृथ्वीको चुम्बकीय क्षेत्रको अध्ययन सुरु गर्यो। त्यसपछि सन् 1119मा दिशा पत्ता लगाउन सकिने चुम्बकीय कम्पासको विकास भयो। कम्पासको विकास हुनु अघि तारा, चरा र समुद्रको छाललाई हेरेर दिशाको अनुमान लगाउने गरिन्थ्यो। जति युग परिवर्तन हुँदै गयो, मानवमा जमिन कब्जा गर्ने अनि आफ्नो साम्राज्य विस्तार गर्ने लोभ पनि बढ्दै गयो। परिणामस्वरूप युद्ध झन झन घातक बन्दै गयो। रकेट, ल्यान्डमाइन, बम, क्यानन, राइफल, डाइनामाइट, ट्याङ्क जस्ता हात हतियारहरू बने। त्यस्तै न्युक्लियर बमको पनि आविष्कार भयो। एकातिर खतरनाक हतियारहरू निर्माण हुँदै थिए भने अर्कातिर प्रिन्टिङ प्रेसको आविष्कार गरी पुस्तकहरू छापिँदै थिए। प्रिन्टिङ प्रेसको विकास भएसँगै सन् 1577मा पत्रिकाको पनि अस्तित्व देखा पर्न थाल्यो। त्यस्तै इन्जिनियरिङ क्षेत्रमा पनि विभिन्न प्रविधिको विकासहरू भए, जसले गर्दा मानिसको जीवन अझै सहज बन्दै गयो। सन् 1441मा कलको आविष्कारले सिँचाइलाई निकै सहज बनाइदियो। त्यस्तै सन् 1642मा हिसाब किताब गर्न सजिलो बनाउने गरी मेकानिकल क्याल्कुलेटरको आविष्कार भयो। मौसमको पूर्वानुमान गर्नका लागि सन् 1643मा ब्यारोमिटरको निर्माण गरियो र सन् 1709मा तापमान मापन गर्नका लागि एल्कोहल थर्मोमिटरको आविष्कार भयो। सन् 1712मा पहिलो स्टिम इन्जिनको आविष्कार भयो। यसलाई खानीबाट पानी पम्प गरी निकाल्न प्रयोग गरिन्थ्यो। बिस्तारै सन् 1804मा आएर स्टिम इन्जिन युक्त ट्रेनको आविष्कार भयो। सन् 1885मा पर्यावरण मैत्री आधुनिक साइकलहरू बने। कोइला र स्टिमबाट चल्ने इन्जिनहरूलाई पछि पार्दै सन् 1893बाट डिजेल इन्जिन प्रयोगमा आउन थाल्यो। सन् 1969मा पहिलो स्टिम पावर्ड कारसँगै अटोमोबाइलको पनि सुरुवात भयो। त्यसपछि मानवले प्रविधिको क्षेत्रमा नयाँ फड्को मार्यो। उड्डयनको सुरुवात भयो। सन् 1903मा द राइट ब्रदर्सले पहिलो पटक विमानको आविष्कार गरे। मानिसको अस्तित्व अब पृथ्वी र आकाशमा मात्र सीमित रहेन, अन्तरिक्षसम्म पुग्यो। सन् 1957मा स्पुटनिक 1 नामको पहिलो कृत्रिम उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरियो र त्यसको केही समयमा नै मानिस आफै नै अन्तरिक्ष जान थाल्यो। अहिले सौर्यमण्डलको सम्पूर्ण खोज गरिरहेको मानिसले नयाँ नयाँ ग्रहहरू पत्ता लगाइरहेको छ। सन् 1738मा कपडा कटाइ मसिन बन्यो। त्यसको केही वर्षमा नै सिलाइ मसिनको आविष्कार भएसँगै कपडा उत्पादन क्षेत्र फस्टाउन थाल्यो। सन् 1755मा कृत्रिम रेफ्रिजरेटरको निर्माण भयो। यस युगमा बिजुलीका धेरै उपकरणहरू पनि बने, जसले आधुनिक माइक्रोप्रोसेसरको लागि बाटो खोलिदियो। सन् 1745मा द लेडेन जार नामको क्यापेसिटर बनाइयो। सन् 1834मा पहिलो इलेक्ट्रिक मोटरको निर्माणसँगै मोटर चालनको पनि सुरुवात गरियो। यससँगै पहिलो सोलर सेल, जुन अहिलेको गैर परम्परागत ऊर्जाको एक मुख्य स्रोत हो, यसको निर्माण सन् 1839मा भयो। त्यसपछि सन् 1886मा दैनिक जीवनको अति नै उपयोगी ब्याट्रीको निर्माण गरियो, जसलाई अहिलेसम्म पनि टिभीको रिमोटदेखि खेलौनासम्ममा प्रयोग गरिन्छ। सन् 1873मा इलेक्ट्रिक जेनेरेटरको पनि आविष्कार भयो र त्यसको लगत्तै बिजुली बत्तीको निर्माण सुरु हुन थाल्यो। त्यस्तै सन् 1947मा ट्रान्जिस्टरको आविष्कार भयो। अहिलेको लगभग सबै विद्युतीय उपकरणहरूमा ट्रान्जिस्टरको प्रयोग गरिन्छ। सोलर सेल्स र पेट्रोलियम बाहेक ऊर्जाका नयाँ स्रोतहरूको पनि लगातार विकास हुँदै गयो। आज धेरै घरमा प्रयोग हुने आधुनिक स्टिम टर्बाइनको निर्माण 1884मा भएको थियो। त्यसको केही समयपछि नै विन्ड टर्बाइनको पनि आविष्कार भयो र अब
हावाबाट बिजुली उत्पादन गर्न थालियो। सन् 1862 मा पहिलो मानव निर्मित प्लास्टिकको आविष्कार भयो र त्यसको 10 वर्षपछि आधुनिक उद्योगको मेरुदण्ड स्टिलको पनि आविष्कार भयो। सन् 1876 मा सञ्चार क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण आविष्कार मध्ये एक टेलिफोनको निर्माण भयो। अब मानिसले संसारको एक कुनामा बसेर अर्को कुनामा बसेकासँग जोडिन सक्ने भए। सोही प्रविधिको प्रयोग गरी सन् 1909 मा टेलिभिजनको पनि आविष्कार गरियो, जसले मनोरञ्जन र सूचनालाई एकै स्थानमा जोड्ने काम गर्यो। यही समयमा कम्प्युटर युगको पनि सुरुवात भयो। सन् 1822 मा चार्ल्स बेबेजले पहिलो प्रोग्रामेबल कम्प्युटरको आविष्कार गरे। सन् 1904 मा भ्याक्युम ट्युब र डायोडको आविष्कारसँगै पहिलो जेनेरेसनको कम्प्युटरहरू बन्न थाले। प्रोग्रामिङ ल्याङ्ग्वेज, सफ्टवेयर, अपरेटिङ सिस्टमहरूको विकास हुँदै गयो र अप्रानेट, जुन पछि गएर इन्टरनेट भनेर चिनिन थालियो, यसको खोज सन् 1969 मा भयो। तर इन्टरनेटले तब मात्र पहिचान योग्य रूप लियो जब कम्प्युटर वैज्ञानिक टिम बर्नर्स-लीले सन् 1990 मा वर्ल्ड वाइड वेबको आविष्कार गरे। इन्टरनेटको विकाससँगै सन् 1973 मा मोटोरोलाले पहिलो कमर्सियल मोबाइल फोनको उत्पादन र बिक्री गर्न सुरु गर्यो। सन् 1996 मा नोकियाले नोकिया 8810 नामको फोन बजारमा ल्यायो। त्यो समय यो फोनलाई सबैभन्दा लग्जरियस फोन भनेर चिनिन्थ्यो। सन् 1979 मा ब्ल्याकबेरीका फोनहरू आए। सन् 2007 मा स्टिभ जब्सले पहिलो पटक आइफोन सार्वजनिक गरे र सन् 2008 मा टी-मोबाइल जीवान नामको पहिलो एन्ड्रोइड फोन सार्वजनिक भयो। जति मोबाइल फोन र इन्टरनेटको प्रयोग बढ्दै गयो, सामाजिक सञ्जाल पनि फस्टाउँदै गयो। मार्क जुकरबर्गले सन् 2004 मा फेसबुक स्थापना गरे। अहिले सन् 2021 सम्म आइपुग्दा फेसबुकको प्रयोगकर्ता 2.9 अर्ब पुगेको छ। त्यस्तै सन् 2005 मा युट्युब, सन् 2006 मा ट्विटर, सन् 2010 मा इन्स्टाग्राम, सन् 2011 मा स्न्यापच्याट र सन् 2016 मा टिकटकको सुरुवात भयो। अहिले यी सामाजिक सञ्जाल हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेका छन्। पछिल्लो 20 वर्षमा प्रविधिको विकास यति तीव्र गतिमा भयो कि केही वर्ष अघि मात्र हामीले देखेका, प्रयोग गरेका धेरै प्रविधिहरू अहिले बिलाइसकेका छन्। टेक्नोलोजी हरेक दिन परिवर्तन हुँदैछ। हरेक दिन बजारमा नयाँ फोन, नयाँ ग्याजेट, नयाँ प्रविधि आउँछन्। यसले मानिसको जीवनशैली मात्र नभएर सांस्कृतिक, राजनीतिक र सामाजिक जीवनलाई नै नयाँ रूप दिएको छ। Technology has certainly changed our lives in many ways. प्रविधिको विकाससँगै हाम्रो जीवनशैली पनि परिवर्तन हुँदैछ। हामीले काम गर्ने तरिका, सिक्ने तरिका, सोच्ने तरिका र कुराकानी गर्ने तरिका बदलिँदैछ। With the technological advancements, life seems much easier than ever. अहिले हामी केही सामान किन्नु पर्यो भने पनि अनलाइन किन्न सक्छौं। एक क्लिक गरेको भरमा सामान हाम्रो घरसम्मै आइपुग्छ। ब्याङ्किङ कारोबारको लागि अब पहिला जस्तो ब्याङ्कतिर धाउन पर्दैन। मोबाइल ब्याङ्किङको प्रयोगले कुनै पनि स्थानमा बसेर आफ्नो मोबाइल फोनबाटै इजिली ब्याङ्किङ कारोबार गर्न सक्छौं। कुनै पनि चीजको जानकारी चाहियो, डेटा चाहियो भने we're just one search away from the massive source of information. And all of this is because of technology. अहिले हामी artificial intelligence, robotics, internet of things, blockchain technology, virtual and augmented reality को कुरा गर्छौं। यी प्रविधिहरू सायद 100 वर्ष अगाडि हाम्रा अग्रजहरूले कल्पना पनि गर्न सकेका थिएनन् र सायद अबको 100 वर्ष पछिको टेक्नोलोजी हामीले कल्पना गर्न सकेका छैनौं। But based on how technology is moving, अबको केही वर्षमा के कस्ता प्रविधिहरू आउन सक्लान् त भनेर अलिकति अनुमान चाहिँ लगाउन सकिन्छ। नम्बर 1, ड्राइभरलेस कार्स। अबको केही वर्षमा नै हामीले चालक बिनाको गाडीहरू सडकमा गुडिरहेको देख्न सक्नेछौं। यो प्रविधिलाई फुल फ्लेजमा इम्प्लिमेन्ट गर्नका लागि अनुसन्धान भइरहेको छ। अहिले टेस्ला एकमात्र यस्तो कम्पनी हो जसले सक्सेसफुली ड्राइभरलेस कार बनाइसकेको छ। तर इट हेज अ लट अफ प्रब्लम्स। त्यसमा धेरै सुधारका कामहरू गर्न बाँकी नै छन्। अरू कम्पनीहरूले पनि बिस्तारै ड्राइभरलेस कार्सहरू बजारमा ल्याउने तयारी गरिराखेका छन्। ड्राइभर बिनाको गाडी अब चाँडै नै नर्मल हुनेवालामा छ। नम्बर 2, ब्रेन कम्प्युटर इन्टरफेसेस।
मान्छेले दिमागले सोचेर नै मसिनहरू चलाइदिएको चाहिँ हामीले अहिलेसम्म साइफाई मुभिजहरूमा मात्रै देखेका थियौँ। वेल गेस वाट, इट्स बिकमिङ अ रियालिटी नाउ। ब्रेन कम्प्युटर इन्टरफेस भनेको यस्तो टेक्नोलोजी हो जसले मान्छेको दिमागलाई कम्प्युटरसँग जोडिदिन्छ र हामीले दिमागले सोचेको भरमा नै कम्प्युटर चलाउन र नियन्त्रण गर्न सक्छौँ। यो टेक्नोलोजीमा धेरै रिसर्चहरू भइराखेका छन्। एलन मस्कको न्युरालिङ्क नामको कम्पनीले BCI टेक्नोलोजीमा रिसर्च गर्दैछ। न्युरालिङ्कले यो टेक्नोलोजीको टेस्ट बाँदर र सुँगुरमा गरिसकेको छ, अब बिस्तारै मान्छेमा पनि यसको टेस्ट गरिनेछ। त्यस्तै फेसबुकले पनि यो टपिकमा धेरै समयदेखि रिसर्च गर्दै आएको छ। नम्बर 3, स्पेस टुरिज्म। पहिला नासाका एस्ट्रोनट्सहरू अन्तरिक्ष पुगे रे भन्दा अचम्म लाग्थ्यो। अबको केही वर्षमा जो कोही पनि घुम्नको लागि अन्तरिक्ष जान सक्नेछन्। ब्लू ओरिजिन, स्पेस एक्स, भर्जिन ग्यालेक्टिक जस्ता कम्पनीले अन्तरिक्ष पर्यटनका लागि नयाँ अपर्च्युनिटिजहरू क्रिएट गर्दैछन्। स्पेस एक्सले रियुजेबल रकेट टेक्नोलोजीको टेस्ट गर्दैछ, जसले गर्दा स्पेस फ्लाइटहरू अफोर्डेबल र एक्सेसिबल हुनेछन्। अहिलेका लागि स्पेस टुरिज्म कि प्राइभेट रिसर्चर्स कि एकदमै धनी व्यक्तिहरूको लागि मात्रै एक्सेसिबल भए पनि केही वर्षपछि भने अर्डिनरी पब्लिकले पनि यसलाई अफोर्ड गर्न सक्नेछन्। नम्बर 4, क्वान्टम कम्प्युटिङ। कम्प्युटर्स जति साना हुँदैछन् त्यति नै पावरफुल हुँदैछन्। पहिलाको कम्प्युटर हेर्ने हो भने एउटा कम्प्युटरले एउटा सिङ्गो रुम नै अकुपाई गर्थ्यो। अहिले हामी कम्प्युटर हातमा बोकेर हिँड्छौँ। अहिलेको कम्प्युटरमा प्रयोग हुने ट्रान्जिस्टर्स यति साना भइसके कि झन्डै एटमको साइजको हुन लागिसके। तर यति हुँदा पनि अझै पनि थुप्रै कम्प्लेक्स प्रब्लम्सहरू छन् जुन आजको सबैभन्दा पावरफुल कम्प्युटरले पनि सल्भ गर्न सक्दैन। त्यसकारण अब अझै पावरफुल र अझै सानो कम्प्युटर बनाउने हो भने हामीलाई नयाँ टेक्नोलोजीको खाँचो पर्छ। एन्ड द्याट्स वेयर क्वान्टम कम्प्युटिङ कम्स इन प्ले। अहिलेको एक्जिस्टिङ सुपर कम्प्युटर्सले भन्दा क्वान्टम कम्प्युटर्सले कयौँ गुणा कम्प्लेक्स क्याल्कुलेसन एकैछिनमा क्याल्कुलेट गर्न सक्छ। तर यो बनाउन सजिलो भने छैन। माइक्रोसफ्ट, IBM र गुगल जस्ता कम्पनीहरूले धेरै समयदेखि यो टेक्नोलोजीमा रिसर्च गरिराखेका छन्। आशा गरौँ छिटै नै क्वान्टम कम्प्युटर्सहरू प्रयोगमा आउनेछन्। अलराइट, सो दिस इज इट फर टुडेज एपिसोड। आजको यस एपिसोडमा हामीले प्रविधिको विकासको सुरुवात कसरी भयो र पछि फ्युचरमा हामीले के कस्ता प्रविधिहरू देख्न सक्छौँ भन्ने विषयलाई समेटेर केही कुराकानी गऱ्यौँ। अर्को साता हामी प्रविधिबारे अझै इन्ट्रेस्टिङ टपिक लिएर आउनेछौँ। टिल देन, स्टे सेफ एन्ड स्टे ह्याप्पी।